डर लाग्छ यार गाडीहरू कुदाउनु पनि यार बाटोमा। पछाडिबाट ठुक्छ कि भन्ने डर हुन्छ क्या मलाई चाहिँ मेन चाहिँ नि। कहिले यो एसियन हाइवे बनिन्छ जस्तो भइसक्यो क्या, एकदमै साँघुरो भयो नि त यो बाटो। यस्तो आउँछ क्या सर, यो के हो यस्तो छ क्या हजुर? टच हो। हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आज फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु है। आजको भ्लग के बारेमा बनिरहेछ भन्ने कुरोहरू चाहिँ तपाईँले थम्बनेल हेरेर नै चाल पाइसक्नु भयो होला। र आज म बिर्तामोडतर्फ लागिरहेको छु। मेरो ल्यापटप एकदमै बिग्रेको हुनाले गर्दाखेरि डिस्प्लेमा समस्या आयो है। र एडिटिङमा पनि अहिले एकदम दुःख गरेर चाहिँ मैले एडिटिङ गरिरहेको छु। ल्यापटपको मुनिको भाग चाहिँ तपाईँको एकदमै झ्यार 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 गरेर आयो होइन। डिस्प्ले गएको हो कि के हो, दमकमा मैले देखाएको, दमकमा चाहिँ बनाउनु सकेन होइन, डिस्प्ले गएको भन्यो है। तर जति सक्दो मलाई लाग्छ डिस्प्ले चाहिँ गएको होइन जस्तो चाहिँ लाग्छ होइन। केही तारहरू चाहिँ अलिकति लुज भएको पनि हुनसक्छ जस्तो पनि लागिरहेछ। अनि त्यही भएर पनि म बिर्तामोडमा देखाउनुको लागि गइरहेको छु। अब हेरौँ बिर्तामोडमा बनाउँछ बनाउँदैन होइन, बनाउनु सक्छ सक्दैन। डिस्प्ले नै फेर्नु पऱ्यो भने चाहिँ दिमागै खराब हुन्छ यार। दमकमा चाहिँ डिस्प्ले नै फेर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। डिस्प्ले फेरेको नै 12-13 हजार लाग्छ भन्नुभयो क्या। यस्तो ओभरटेक गर्नु चाहिँ गाह्रो हुन्छ क्या यो ट्रकहरूलाई नि। कहिले यो एसियन हाइवे बनिन्छ जस्तो भइसक्यो क्या, एकदमै साँघुरो भयो नि त यो बाटो। 4 लेनको बाटो भएपछि चाहिँ मस्त कुदाउन सकिन्छ क्या। अब यहाँबाट ओभरटेक गरौँ, उताबाट गाडी आइरहेछ हो, अनि दिमागै खराब हुन्छ क्या। यस्तो ओभरटेक गर्नु चाहिँ यो बाटो एकदमै साँघुरो भइसकेको छ क्या। के भयो यार, डर लाग्छ यार गाडीहरू कुदाउनु पनि यार बाटोमा। पछाडिबाट ठुक्छ कि भन्ने डर हुन्छ क्या मलाई चाहिँ मेन चाहिँ नि। यो बाटो भएर चाहिँ हामी दमुखातर्फ लाग्न सक्नुहुन्छ। दमुखाको भ्लगहरू तपाईँले हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छ। ल यहाँ हेर्नुहोस् है, ल यो पालको माई मेला कस्तो लाग्यो के लाग्यो। म चाहिँ आउनु भ्याइनँ होइन साथीहरू। माघे सङ्क्रान्तिमा चाहिँ यहाँ नेपालको सबैभन्दा ठुलो मेला भनेर पनि चिनिन्छ, भव्य मेला यहाँ लागेको थियो होइन। यो एरियामा यो वारीपट्टि हो, पारीपट्टि पनि माघे मेला लाग्ने गर्दछ। यो चाहिँ वारी चाहिँ तपाईँको शिवशताक्षी नगरपालिका पर्दछ, पारीपट्टि चाहिँ कन्काई नगरपालिका। ल यहाँ पूजाआजाको लागि चाहिँ धेरै मान्छेहरू आउने गर्दछ है, मङ्गलबार शनिबारको दिन चाहिँ। ल हेर्नु होला मान्छेहरू कतिको छ, पूजाआजा गर्ने, भगवान्प्रति विश्वास आस्था राखेर मान्छेहरू आउने गर्दछ यहाँ चाहिँ है। पारीपट्टि चाहिँ यतै मेला लाग्छ है, उ त्यहाँ यहाँ सबै मेला लाग्ने ठाउँहरू हो यो। र माघे 1 गते चाहिँ भव्य मेला लागेको थियो यहाँ, म चाहिँ आउनु पाइनँ है। ल हामी अब कन्काई नगरपालिकामा प्रवेश गरेको छौँ है। यही पुलले छुटाउँदछ शिवशताक्षी नगरपालिका र कन्काई नगरपालिका चाहिँ। अहिले हामी सुरुङ्गामा है। यो चाहिँ कन्काई नगरपालिकाको सबैभन्दा ठुलो सिटीको रूपमा मानिन्छ है। यो कन्काई नगरपालिकाको चाहिँ सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा पनि मानिन्छ, चिनिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट सिधै तल झापा भन्ने ठाउँ पुग्न सकिन्छ। यहाँबाट नेपाल इन्डिया बोर्डर पनि पुग्न सकिन्छ।
र सुरुङ्गामा घुम्नुपर्ने पुग्नुपर्ने ठाउँहरू कुन कुन छ भनेर तपाईँहरूलाई थाहा छैन भने मेरो अघिल्लो भ्लगहरू हेर्नु सक्नुहुनेछ है। सुरुङ्गामा आएर धेरै ठाउँहरू छ घुम्नुपर्ने पुग्नुपर्ने ठाउँ, र त्यो ठाउँहरू कुन कुन रहेछ भनेर चिन्नको लागि, थाहा पाउनको लागि चाहिँ मेरो अघिल्लो भ्लगहरू तपाईँले हेर्नु सक्नुहुनेछ। ल हामी अब बिर्तामोड आइपुगेका छौँ है। र यहाँ अगाडि देख्न सक्नुहुन्छ भाटपाटेनी चाहिँ बिर्तामोड चोकदेखि लगभग अन्दाजी 1 किलोमिटर पनि पर्दैन है, पश्चिमतर्फ लागेर आउन सक्नुहुन्छ। यो बाटैमा छ। र दमकमा पनि बन्दैछ भाटपाटेनी, तपाईँहरूलाई थाहा छ छैन होइन। ल हेर्नुहोस् भाटपाटेनी, ल देख्न सक्नुहुनेछ भाटपाटेनी। र यता किङ्सबरी, होटल किङ्सबरी। ल हेर्नुहोस् है बिर्तामोडको मैले अघिल्लो भ्लगहरू बनाएको छु, धेरै बनाएको छु। हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ। र आजको भ्लगमा चाहिँ बिर्तामोड एक्सप्लोर हुँदैन, मैले अगाडि नै एक्सप्लोरहरूको भिडियोहरू बनाइसकेको छु एक्सप्लोर गरेर। त्यो भिडियोहरू तल लिङ्क डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुनेछ। हामी अहिले मुक्ति चोकमा, अब मुक्ति चोकदेखि हामी यसो देब्रे लागेर दाहिने लागेर जानेछौँ। यस्तो प्याक छ क्या, यस्तो प्याक छ। अब म चाहिँ यहाँ क्वालिटी कम्प्युटर छ, क्वालिटी कम्प्युटर सप्लायर्स, म त्यहाँ देखाउने छु है। यस्तो भिड छ क्या आमामा। ल हेर्नुहोस् त बिर्तामोड। ल हेर्नुहोस् है बिर्तामोड। क्वालिटी यहाँ हो। बाइक राख्ने ठाउँै छैन यार। क्वालिटी कम्प्युटर सर। हेलो सर, मेरो यो ल्यापटपमा थोरै समस्या आएको थियो कि यो कता यताबाट हो सिधा कहाँनिर हो सर? सर्भिस सेन्टर क्वालिटीको डिस्प्लेमा अलिकति यहाँ समस्या भइरहेछ क्या, यो के भएको हो? यस्तो आउँछ क्या सर, यो के हो? यस्तो छ क्या हजुर? टच हो। समस्या हेर्दा त तपाईँको स्क्रिनकै समस्या हजुर। केही नै भएको छैन, आफै यस्तो भयो क्या। त्यही त म पनि छक्कै परेँ क्या।
गाइस ल्यापटपको मेरो समस्या भनेको डिस्प्लेकै अरे है र डिस्प्ले नै फेर्नुपर्छ भन्ने कुरोहरू आयो र डिस्प्लेको दाम उहाँहरूले चाहिँ के भन्नुभयो भने 30 देखि 35,000 लाग्छ अरे डिस्प्लेको दाम र हाई कपी फेर्दाखेरि चाहिँ 25,000 सम्म लाग्छ भन्ने कुरो गर्नुभयो। अब दिमागै खराब भयो क्या मेरो त नि। यो डेलको एक्सपिएस ल्यापटप हो हुनु त मेरो होइन, आफै क्या न झरेको छ न केही भएको छ, आफसे आफ क्या यो समस्या आयो क्या र यसलाई चाहिँ अब दिमागै खराब भयो। अब यसलाई 25 देखि 30,000 लाग्ने कुरोहरू भयो होइन। अब त्यो चाहिँ मैले अब फेरिनँ, त्यत्रो पैसा नै अब अहिले छैन। समस्याहरू एउटा एउटा आइरहेको हुन्छ क्या, घरि के गोप्रो बिग्रेको हुन्छ, घरि के दिमागै खराब यार। ल गाइस अहिले हामी भद्रपुर लाइनतर्फ लागिरहेको छौँ। यो देखिरहनु भएको चाहिँ भद्रपुर लाइन भन्छ। अबको नेक्स्ट भ्लग तपाईँहरूले संसारी अर्जुन धाराको पाउन सक्नुहुनेछ। संसारी अर्जुन धारा हुँदै सालबारी सुकानीको पनि भ्लग बनाउने छु र अर्जुन धारा चाहिँ एउटा पवित्र तीर्थस्थलको रूपमा मानिन्छ संसारे बिर्तामोडदेखि 5 किलोमिटरको डिस्टेन्समा। अबको नेक्स्ट भ्लग तपाईँहरू समक्ष त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके बाई बाई।